नेकपा एमालेका महासचिव शंकर पोखरेलले अर्थतन्त्र बलियो बनाउन नेपालकै उत्पादनमा आधारित किनबेच हुनुपर्नेमा जोड दिनुभएको छ। आइतबार काठमाडौँमा नेपाल बुद्धिजीवी परिषद केन्द्रीय महिला विभागको कार्यक्रममा महासचिव पोखरेलले मुलुकको अर्थतन्त्र बलियो बनाउन आन्तरिक उत्पादनमा आधारित किनबेच हुनुपर्ने जोड दिनुभएको हो। उहाँले सबै चिज बाहिरबाट ल्याउने र त्यसमा पैसा खर्च गर्ने प्रवृत्तिले अर्थतन्त्र बलियो नबनाउने बताउनुभयो। अहिले कमाईको मुख्य स्रोत नै श्रम किनेर बेचिरहेको भन्दै उहाँले श्रम बेचेर कमाई गरेर सामान किनेर खर्च गर्ने परिपाटी स्वाधीनता र सार्वभौम सत्ताका लागि अनुकूल ढाँचा नभएको तर्क गर्नुभयो। यसले देशलाई कमजोर र खोक्रो बनाइरहेको उल्लेख गर्दै महासचिव पोखरेलले देशभित्रै उत्पादन प्रयोग गर्ने संस्कृति निर्माण गर्नुपर्नेमा जोड दिनुभयो। चाडपर्वहरूले अर्थतन्त्रलाई चलायमान बनाउन पूजा कोठामा प्रयोग गर्ने सामानहरू स्वदेशमै उत्पादित हुनुपर्ने उहाँले उदाहरण प्रस्तुत गर्नुभयो। हाम्रा चाडपर्वहरूको परम्परा के हो भन्नु त, जे उत्पादन हुन्छ त्यो पहिले चाहिँ भगवान्लाई दिने भने हो नि, अर्काको ल्याएर दिने भने हो र, किनेर दिने भने हो र, उत्पादन गरेर दिने भने हो। हाम्रा जति पनि सांस्कृतिक पर्व परम्पराहरू छन् ती पर्व परम्पराको मकसद के हो त भन्दाखेरि आफूले गरेको उत्पादनको पहिलो भोग चाहिँ भगवान्लाई दिने, संस्कृतिको आधार चाहिँ त्यो हो। महासचिव पोखरेलले सही विचार सम्प्रेषण गर्न सके समाज रूपान्तरण हुने बताउनुभयो।